सो हेलो गाइज वेलकम टु माई न्यू भिडियो हैन। यस भिडियोमा युनिलेमापे को बारेमा हामी जानकारी दिनेछौँ र यसलाई कसरी रेजिस्ट्रेसन गर्ने, यसबाट के कस्तो बेनिफिट्स हामी लिन सक्छौँ। यसमा हामीले बस टिकट, डोमेस्टिक फ्लाइट र इन्टरनेसनल फ्लाइटको टिकट पनि हामीले बुक गर्न सक्छौँ। यसबारे जानकारी लिनको लागि तपाईलाई यो भिडियोमा अन्तिमसम्म बस्नुपर्ने हुन्छ र यो भिडियोमा लाइक शेयर सब्सक्राइब चाहिँ गर्नैपर्छ। तपाईले एकदम आवश्यक, हामीलाई मोटिभेसनल पाउँछौँ हैन। त्यही भएर तपाईले यस भिडियोमा मिनिमम 5 देखि 10 हैन, मेरो त त्यही हो 5 देखि 10 लाइक र कमेन्ट आवश्यक चाहिएको छ हैन। यसबाट हामीले धेरैभन्दा धेरै मोटिभेसन मिल्छ हैन। यति भन्दै हामी अब युनिलेमापे युपे हामी इन्स्टल गरेर तपाईलाई रेजिस्ट्रेसन र अरू कुराहरू पनि सिकाउनेछौँ। आउँछौँ क्रोममा जानुपर्छ। क्रोमबाट हामी गर्छौँ। यसमा हामी क्रोममा सर्च गर्छौँ युनिलेमापे। हामी फर्स्ट जुन आउँछ हैन, फर्स्टमै त्यसमै क्लिक गरौँ। हामीले साइन इन गर्नुपर्छ। साइन इन गर्दाखेरि हामीले सिग्नेचर गुगल गरौँ, सबभन्दा सजिलो। त्यसपछि हामीले एउटा चोइस गर्नुपर्छ जिमेल आइडी। मैले यो फर्स्ट जिमेल आइडी चोइस गरेँ। जिमेल आइडी चोइस गरेपछि यो हाम्रो एकाउन्ट बनिसकेको छ। त्यति केही गाह्रो छैन हैन एकाउन्ट बनाउन। हामीले हेर्न सक्छौँ, ड्यासबोर्ड हेर्न सक्छौँ। यो मैले पनि पहिलोचोटि नै एकाउन्ट खोलेको हैन, त्यही भएर मलाई मेरो एकाउन्टमा चाहिँ त्यति ब्यालेन्स छैन। लोड फन्ड छ, विथड्रल छ हैन, होल्ड ब्यालेन्स, अवेलेबल ब्यालेन्स हैन। हामीले यस एपबाट लोकल फ्लाइट पनि गर्न सक्छौँ। जस्ट चेक गरौँ। वान वे रिटर्न हैन, रिटर्न गर्नुभयो भने तपाईले यसबाट सहजै पैसा तपाईको मिस भयो भने या के भन्छ फ्लाइट के भन्छ आएन भने हैन, तपाईले अटोमेटिक लिन सक्नुहुन्छ। हामी एउटा तपाईलाई ट्राई गरेर देखाइदिन्छौँ। विराटनगर टु जनकपुर हेर्न सक्नुहुन्छ। हामीले डेट चोइस गर्न सक्छौँ। 15 गते यति स्टेसन सर्च फ्लाइट गरौँ। उल्टो हो, यहाँ हामीले मिलाएनौँ। नो फ्लाइटै छैन हैन। यसरी तपाईले भनौँ न लोकल फ्लाइट्स बुकिङ गर्न सक्नुहुन्छ। हामी बस बुकिङमा जाउँ। बस बुकिङ पनि हामीले गर्न सक्छौँ। यस दिन भन्नाले थिएन, त्यही भएर काठमाडौँ टु उपलब सर्च गरौँ। लोकल ट्राफिक छ हैन, सर्च गरौँ। छैन, आजको लागि छैन। अलि ल्यागु त रहेछ हैन। विराटनगर, काठमाडौँ टु विराटनगर सर्च गरौँ। हेर्न सक्नुहुन्छ एउटा बस छ हैन, 2250 को बस छ। वाटर बोतल फ्री छ, कम्फर्टेबल सिट छ हैन। एसी बस हो हैन। 8 घण्टा लाग्छ काठमाडौँदेखि विराटनगर आउन हैन। अनि हामीले यसबाट हैन मर्चेन्ट्स अकाउन्ट सेटिङ हैन, यो चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यसमा त्यस्तो गाह्रो छैन हैन। हामीले चाहिँ बस र लोकल फ्लाइट चाहिँ भनौँ न डोमेस्टिक फ्लाइट एकदम सहजै तरिकाले हामीले बुक गर्न सक्छौँ। युनिलेमापे युपे भन्नाले तपाईले
सहजै तरिकाले तपाईँले आइडी बनाउन सक्नुहुन्छ गुगल, तर उबाट नम्बरबाट बनाउनुको पनि अलिक गाह्रो हुन्छ, बन्दै बन्दैन भनौँ न। 2-3 मैले ट्राई गरेँ, बनेन होइन। यसमा चाहिँ मैले एकदम सहज तरिकाले जिमेल आइडीबाट बनाएँ र तपाईँले चाहिँ डाइरेक्ट एकाउन्ट चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गरेर एकाउन्ट नबनाउनु होला, क्रोममा गएर एकाउन्ट बनाउनु होला, तपाईँले सहज तरिकाले बन्नेछ। र डोमेस्टिक र इन्टरनेसनल चाहिँ रहेनछ होइन। मैले इन्टरनेसनल पनि देखेँ जस्तो लाग्छ, तर मैले गर्दाखेरि थिएन। के भन्छ नेसनल र बसको चाहिँ फिचर्स चाहिँ नयाँ थपिएको छ होइन। तपाईँले त्यहाँबाट के भन्छ बुक गरेर तपाईँ जान सक्नुहुन्छ। यति भन्दै आजको भिडियो हामी अन्त गर्छौँ। अर्को भिडियो छिटै आउनेछ। धन्यवाद।